पारसलाई देखाएर हामीले भनेको कुरा राष्ट्रसभालाई धोका दिनु भएन किनभने व्यक्ति त आउँछ जान्छ नि यो देशमा धेरै आए त धेरै भए थियो राजा तपाईको शाहवंशी बडामारा धिराज त्रिनारायणले एकीकरण गरे देखिको तपाई राजा युवराज पारसको मात्रै कुरा नगर्नुस् यो भन्दा अगाडि राजा सुरेन्द्र र चाहिँ राजेन्द्रको बीचको कुरा घटनाहरु हेर्नुस् तपाईको त्यसै 1945 को घटना हेर्नुस् 1911 को घटना हेर्नुस् 1903 को घटना हेर्नुस् तपाईको एउटा कुरा के भन्नु पात्र र प्रविधि जति सुरेन्द्र त पाठौ पाठ जोगी भर काशीसम्म गए तर हामीले पारसलाई हेरेर जुन किसिमको पारस युवराज पारसको जुन गतिविधिलाई हेरेर नेपालको राष्ट्रसत्ताको मुद्दा जुन किसिमको कुरा उठाएको हो त्यो मुद्दालाई नै धोका दिनु हुँदैन भन्ने कुरा हो ठिक छ कानुनी दायरामा ल्याउनु म तपाईँलाई त्यही कुरो गर्दैछु तपाईँले पटक पटक घटना जुन इतिहासलाई बताउनु भयो राष्ट्रसत्ता राख्यो भने पटक पटक पृथ्वीनारायण शाह जन्मेलान् पटक पटक महेन्द्र त्रिभुवन जन्मेलान् तर बिचमा यस्ता पनि त आउँदा रहेछन् राज्य यदि राष्ट्रस्तर नभइकन गणतन्त्रकै रूपमा जाने हो भने जहिले पनि सही मान्छे मात्र जनताले चुन्न पाउने भयो नि आबादी रूपमा लिएर आउने भयो अहिलेका तपाईँका यी पात्रलाई नदिनुहोस् यी त आफू टिकट लिएर हुने आफैले टिकट दिने आफै उठ्ने अनिवार्य रूपमा भोट हाल्ने यो सिस्टम विरुद्ध जाउँ राष्ट्रस्तर राज्यलाई अब जरुरत छैन होइन तपाईँले एउटा कुरा हेर्नुहोस् यसरी कुरामा हामी नजाउँ एउटा कुरो के भन्दाखेरि एउटा व्यक्ति खराब भयो भन्दैमा एउटा व्यक्तिले आचरण खराब गर्यो भन्दैमा एउटाले चाहिँ तपाईँको जिउ छोड्यो भन्दैमा एउटाले गति छोड्यो भन्दैमा कसैले मैले भने दुनियाँमा स्वतन्त्रता मान्छेमा छ कसैले आत्महत्या गरेर मर्न पाउँछ किनभने हेलमेट नलगाइकन सवारी साधनमा सवार गर्नु भनेको ऊ आफूले आफू काल निम्त्याउने हो नि त त्यो व्यक्तिगत उसको स्वतन्त्रता छ नि त्यो स्वतन्त्र पार युवराज पारको त्यो स्वतन्त्रता लिएर हामीले चाहिँ राष्ट्रसत्ता विरुद्धै नेपालमा हामीले उठाएको वैदिक सनातन हिन्दू अधिराज्यकै विरुद्धै यो पिसिएमा चाहिँ तर्क गरेर ए पारसलाई जोडेर राजाहरू तपाईँहरू एउटा प्रश्न हामीले यही कुराहरू हिजो प्यालेसले गतिला मान्छेहरू प्रयोग नगर्दाखेरि प्यालेसको अवस्था भइयो त्यो भएको कारणले हामीले आज पनि के भनिरहेका छौँ भने तपाईँहरूले किन चाहिँ अब तपाईँ हामीले सोच्नुपर्ने कुरा चाहिँ के महत्त्वपूर्ण कुरा हो भन्दाखेरि राष्ट्रसत्ताका प्रतिनिधि राजै किनभने यहाँ मान्छेको भ्रम के छ भन्दाखेरि राष्ट्रसत्ता जो हामीले जुन पुनस्थापनाको कुरा गऱ्यौँ राष्ट्रसत्ता पुनस्थापना भएपछि राष्ट्रसत्ता पुनस्थापित भएपछि राजपरिषद बन्छ राजपरिषद बनिसकेपछि राजा हुनलाई योग्य को हो त भन्ने विषय त राजपरिषद गर्नले भएको छैन अहिले पारसको विषयमा लिएर तपाईँको राजा ज्ञानेन्द्रको विषयमा लिएर हिमालयको विषयमा लिएर जुन किसिमको अहिले तर्क चलिरहेको छ हजुर तपाईँको राष्ट्रसत्तामा यो देशमा जन्मेका ज्ञानेन्द्र हजुर जसरी तपाईँको र मेरा पुस्ताहरू यो देशमा हुर्किए त्यसै गरी हुर्किया हो तपाईँ राजनीति गर्नुहुन्छ राजाले पनि राजनीति गर्नु तर सोझो सोझै मेरिट भएर राजा भएकै कारणले राजकीय गुण नभइकन राजसंस्थामा राख्न पाइँदैन तपाईँ हामीले लिएर आएको राजसंस्था लिएर आइसके पछाडि त मेरिट हुने त्यही गर्वबाट जन्मेको मान्छे होला त्यसै गरी आउँदाखेरि राज्यको लागि त एउटा पुस्ता होइन एउटा व्यक्तिको एउटा निर्णयले पनि राज्य त खत्तम भएर जान सक्छ त्यो निर्णय त जनताको अधिकार कार्यकारी प्रमुख त जनता बिचको मान्छे भएन भने जनताले उल्ट्याउने र पल्टाउने ठाउँ भएन भनेदेखि त राज्य त फेरि पनि
फेरि पनि राज्य दुर्घटनामा पर्न सक्छ हैन तपाईले एउटा कुरा उठाउनु भयो यो कुरामा म डिबेट गर्न चाहन्छु तपाईको के भन्छ हामीले अहिले अंगालेको सिस्टम के हो त वेस्टमिन्स्टर सिस्टम हो यो बेला यस सुन्नुस् यो गम्भीर कुरा यो चाहिँ हामीलाई मेरो कुरा सुन्नुस् न वेस्टमिन्स्टर सिस्टम भनेको बेलायतबाट सुरु भयो जसले 11 वर्ष राष्ट्रसत्ता बिन अभ्यास गर्यो 11 वर्ष राष्ट्रसत्ता बिन अभ्यास गर्यो बेलायतको आफ्नो चाहिँ संसारमा बच्चाको काम हुनको लागि उसले फेरि विश्वमा सर्वेक्षण गरेर बेलायत बेलायत र चाहिँ बेलायत अधीन जुन किसिमको अधिकार सुनिश्चित गर्नको लागि र आफ्नो उपस्थिति रहनको लागि तपाईको चाहिँ बेलायतमा 11 वर्षपछि राष्ट्रसत्ता प्रस्ताव गर्नु तर बेलायतमा त यो सबै घटना घट्यो कि युवराज चार्सल लगायत सदनमा काटी काम गर्यो तर हामीले के भन्यो भने नेपालको सन्दर्भमा कसैलाई माया दयाले हामीले चाहिँ राष्ट्रसत्ता भनिरहेका छैनौ हामी कसैलाई देखाउनको लागि राष्ट्रसत्ता भनिरहेका छैनौ जो जुन राष्ट्रसत्ताको एजेन्डा तपाईलाई म ज्वलन्त उदाहरण यही एउटा एकदिन तपाईले गम्भीर गरेर सुन्नुस् ज्वलन्त उदाहरण के हो भन्दाखेरि 63 सालमा राजा ज्ञानेन्द्रद्वारा जुन संसद पुनर्स्थापना गरियो त्यो पुनर्स्थापित संसदले देशलाई धरणीपिति गरायो र यो देशको परम्परागतलाई धोका दियो यो देशको राष्ट्रसत्तालाई धोका कसले दियो भने सारानीति पार्टीले नै स्पष्ट धोका दियो राजा स्वयं राजा ज्ञानेन्द्र पनि ले पनि धोका दियो किनभने हामी नेपाली जनताको तर्फबाट स्वतन्त्र नागरिक समाज लगायत आम बुद्धिजीवी पत्रकारले आजको किन व्यापक रूपमा चाहिँ राष्ट्रसत्ताको विषय मुद्दा उठ्यो त भन्दा हामीले राजनीतिक दलहरूले जनतालाई जे भने त्यो कुरा हुन सकेन र भएका कुराहरू पनि सुन्दै गए तपाईले अब अहिले जुन बजारमा जुन चर्चा छ जुन किसिमको युरोप पारसको विषयमा जुन किसिमको संचार बनेको छ यो संचार गर्नु पनि गलत हो भन्ने प्रवृत्ति हो तर के हो भन्दाखेरि हामीले वेस्टमिन्स्टर सिस्टमलाई अँगालिसकेपछि वेस्टमिन्स्टर सिस्टम भनेको यो बेलायतबाट सुरु भएको त्यो अमेरिका लगायत भारत लगायत आजदेखि एउटा चाहिँ एक किसिमको मल्टिपार्टी डेमोक्रेसी को हिसाबमा चलेको छ अब एउटा चीन भर्सेस रसिया र के उत्तर कोरिया यो चाहिँ एउटा कम्युनिजम एकदलीय शासन चलेको छ तर किन भन्दाखेरि खुला अर्थतन्त्र पनि हुनै पर्यो तपाईको प्रेस स्वतन्त्रता पनि वारेन्टी हुनु पर्यो मानवाधिकारको पनि वारेन्टी हुनु पर्यो तर हामीले के भन्यो भन्दाखेरि नेपालको जस्तो सन्दर्भमा चाहिँ यता चाहिँ जनवादी गणतन्त्र भएको विशाल मित्र राष्ट्र चीन छ यता चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको विशाल भारत छ भारतभित्र पनि धेरै भारतहरू छ त्यो भएकाले हामीले नेपाल चाहिँ दुई ढुङ्गाको तरुल भयो त्यो भएकाले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि आज विश्व मानचित्रमा बडामारा धेरा नेतृत्वमा नेत भयो एकीकरण भएको जुन विश्वलाई चिनाउने नेपाल भनेर चिनाउने गौरवको कुरा चाहिँ पृथ्वीनारायण शाहले दिवसीको हुँदाखेरि हामीले के भन्यो भने बेलायती मोडलको अलङ्कारी राष्ट्रसत्ता चेटेको राजा राष्ट्रसत्तालाई दिउँ र जनताको छोरो प्रतिष्ठबाट निर्वाचन हुँ आउनुपर्छ भन्ने हाम्रो कुरा हो तर यहाँ एउटा कुरो के भने बारम्बार यहाँ चाहिँ युवराज पारस आज विगत 11 वर्षदेखि म सडकमा छु योसम्म चाहिँ पारसको घटना लिएर जुन संसार बनिरहन्छ किन भन्दाखेरि मापासी त धेरै गरे हुन्छ नि त तर उसको मात्रै चाहिँ प्रचार पनि भइरहेको तर एउटा कुरो तर मैले उसले राम्रो गरेँ मैले भनिरहेको छु उसले गरेको गल्तीले गर्दा आजको परिस्थिति जन्मेको हो किन भन्दाखेरि मान्छेले जनताले जनताको जनताले हेर्ने नजरमा त किनभने उनी युवराज पारस पनि हुन् राजा तत्कालीन राजा ज्ञानेन्द्रका सुपुत्र पनि हुन् भनेपछि त्यो लेभलको मान्छेले त्यो किसिमको कानुनलाई धजी उडाउने काम नगरिदिएको थियो जस्तै हामी जस्तो अभियान त चलाउनेहरूलाई आज मात्रै मलाई लगभग तपाईँको 40 भन्दा बढी मिडियाबाट फोन आएको राजाको पूजा गर्न खोजिरहेको छुइनँ मेरो कुरा गम्भीर भयो सुन्नुहोस् न तपाईँ आरोप मात्रै नलाउनुहोस् न कुरो के भयो त भन्दाखेरि अब मिडियाले चाहिँ जुन किसिमको युवराज पारसको फुटेज त तपाईँले हेर्नु होला मैले नि हेरेँ तर त्यो खालको हकर्ता गर्नु हुने थिएन त्यहाँमाथि प्रहरी भाइहरूले पनि अब तपाईँको हिजोको पारसको जिउ डाल त अर्कै थियो अहिले त तपाईँको त्यो दुईचोटि उनको चाहिँ मटी मुटुको भल फेरेको कारणले गर्दाखेरि एकदम सुकेर कालो भएर त्यो कपाल पालेका छन् त्यो भएपछि नचिने पनि हुनसक्छ पछि चाहिँ छोडिदिनु पर्ने नानी मैले भने उनले आफू सुरक्षित मैले भने हेर्ने नि म चाहिँ कस्तो खालको पक्षको मान्छे हुँ भने कसैले आत्महत्या गरेर मर्न पाउनुपर्छ अब जस्तै पारसलाई हेलमेट लाउनुपर्छ भन्ने कुरो ज्ञान छैन र किन भन्दा गो योभन्दा अगाडि 1.5-2 वर्ष उनी पोखरा बसेको मैले भिडियोहरू हेरेँ होइन त्यो अब सोनिका रोकासँग घुमेको होइन तर त्यहाँ हेलमेट तर त्यो गाउँ हो तर त्यहाँ ट्राफिक पनि पुगेन कानुनको उसले आँखा चल्यो तर यो त व्यस्त सहर उहाँ त मारगञ्जमा बस्नुहुन्छ भनेपछि मारगञ्जको नारायण गोपाल चोक जस्तो ठाउँमा अब चाहिँ सुन्नुहोस्
आफ्नै सेक्युरिटीका निम्ति कानून होइन त्यो आफ्नो सुरक्षाका निम्ति हो आफ्नै सुरक्षाका निम्ति ध्यान नदिनेले तपाई त्यो संस्था लिएर आएर जनताको सुरक्षा गर्छन् भन्नेमा चाहिँ कसरी यो कुरा गलत यो कुरा गलत गर्नुभयो तपाईले तपाईले यो कुरा मैले कसरी गर्नु हो नि राज संस्था भनेको पारस होइन राजसत्ता भनेको राजा ज्ञानेन्द्रले भन्नुभयो त चाहिए राजसत्ता तपाईको यो देशको राजसत्ता भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्रले साता दिइदियो कसले हो लुसुक घर छोडेर हिँड्ने हो हामीले के भन्यो भन्दाखेरि यो देशको राजसत्ता भङ्ग गर्ने अधिकार साता दिइदियोलाई थिएन र राजा ज्ञानेन्द्रले थिएन यो देशको गणतन्त्र स्वीकार गर्न राजा ज्ञानेन्द्रले किन पहिलो गणतन्त्रको नोबेल पुरस्कार राजा ज्ञानेन्द्रले दिएकन गणतन्त्रवादीहरुले आज गणतन्त्र ल्याए भने हामीले आज गणतन्त्रले के अवस्थामा पुर्याएको त्यो कुरा हैन हामीले के भन्यो भने स्थायित्वको लागि राजसत्ता भन्यो राजसत्ता पुनर्स्थापना भएको छैन पारस राजा हुने हो कि हिमाली राजा हुने हो कि राजा ज्ञानेन्द्र राजा हुने हो कि अर्को फेरि श्रुतिको छोरीको पनि कुरा उठाइएको छ छोरीपट्टिको भनेपछि यहाँ छोरीपट्टिको दाबी छुट्टीको छोरीले दाबी गरिरहँदाखेरि अर्कोले दाबी गर्न मैले दाबी गर्न तपाईँले दाबी तर कुरो त्यो होइन राज संस्था भनेको एउटा संस्था हो त्यो संस्था भङ्ग गर्ने अधिकार साधा दिदीलाई चाहिँ थिएन ज्ञानेन्द्रलाई थिएन किनभने यो देशको गणतन्त्र त राजा ज्ञानेन्द्रले स्वीकारे हो मैले स्वीकारे हो ल राजा ज्ञानेन्द्रले तपाईँहरू जस्तो सडकमा आएर जनता छोराहरूलाई होइन यो राजा यो अहिलेको विकृतिहरू है फेरि यी दरबारीहरूको विकृति यिनका त चरम छन् ज्ञानेन्द्रलाई जति गाली गर्ने हो यिनका लागि अर्को भदौ र असोज महिना छुटाउनुपर्छ यी त्यति खराब छन् ती खराब मान्छेहरूका प्राङ्गणमा हुँदाहुँदै इन्ट्रेस्ट बिनाको राजालाई यहाँ आउँछन् भनेर जनताको मनोभित्र खेलबाड गर्ने आत्माभित्र राजा आइदिएर अवसर नपाएको मान्छेले राजा आए पछाडि मलाई के अवसर पाउँछु कि भन्ने आश गरेको मान्छेलाई साउन असार 23 गते आउँछन् साउन 4 गते आउँछन् 14 गते आउने भए बहिनीबत्ती किन्नु अब कहिले कुमारी जात्रा दिन आउने कि दसैँमा आउने खसी किनेर राखौँ म तपाईँको एउटा कुरा यसरी मान्छेलाई मनोबलमा अर्काको पाइन्छ तपाईँ यहाँ सुन्नुहोस् गम्भीर भएर सुन्नुहोस् कसैले डेड लाइन टोक्यो होला तर कुरो के हो भन्दाखेरि नेपाली कङ्ग्रेस भर्सेस राजनीति दल र राजा ज्ञानेन्द्र यी सबैले बुझ्नुपर्ने कुरा के हो भने जनतालाई कुनै पनि अभिमत नसोधिकन किन भन्दा गीताप्रसाद कोइरालाको 63 को आन्दोलनको उद्देश्य के हो त शेरबहादुरले विघटन गरेको प्रदेशसभा पुनर्स्थापना द्वन्द्वराज माओवादीलाई राष्ट्रिय राजनीतिको मुद्दा तर कुरो के भयो चर्चा त त्यहाँ आउँछ नि आउँछ अनि त्यसैमा लैलैमा लागेर राजाको निम्ति हामीले त्यो भन्दा उन्नत खाले अर्को विकल्प खोजौँ गरौँ पहिला देशलाई स्थायित्व जबसम्म तपाईँले दिनु सक्नुहुन्न तबसम्म यहाँदेखि मैले भने नि तपाईँले भनेको आशय मैले बुझेँ जनताको छोरो प्रदेश जनताको छोराको सबैभन्दा समस्या के अहिलेको विकृति प्रधानमन्त्रीको कुर्सीमा म बस्नु पाइनँ भनेर सडक आएको मान्छे राजाको छोरो भएर राजकुमार भएर चुनिएर म जान्छु भनेर सडक आएको राजावादीहरूको आन्दोलन आउने मान्छे ऊ देशको विकृत व्यवस्था त्यो हटोस् र अवसरको सिर्जना होस् देशमा कसले चाहिँ अवसर सिर्जना गर्दैन भनेर त्यसको लागि पछि लागेर हो तिनीहरूको आत्माको इच्छाको विरुद्ध अनि तिनीहरूको इच्छा बेगर मनोबल उनीहरूको मनोबलमा उनीहरूको आकाङ्क्षामा खेलबाड गर्ने अनि आफ्नो स्वार्थ पुरा गर्नका निम्ति राजा ल्याउने भन्ने कोही अस्ति लोकतन्त्र प्रजातन्त्र ल्याउने तिमीले सुख पाउँछौ भनेर एउटाले बहकाममै लाइदियो जनता छोरोको आन्दोलनमा उभियो प्रजातन्त्र आयो प्रजातन्त्र आयो यिनै नेतालाई मात्रै आयो अर्का जनता छोरालाई आएन होइन यो प्रजातन्त्रले जनताबाट पुगेन भनेर लोकतन्त्र ल्याउने भने लोकतन्त्रमा ज्यानै भारे माओवादीहरूका त्यत्रा मान्छे ज्यान फालेरै मरे गरिबका छोरा मरे हो नि त चाहे पुलिस मरोस् चाहे आन्दोलनमा निस्केको घरबाट खाना खान नपाउने भएर खान पाउने व्यवस्था बनाउँछु म जस्ता खान नपाउने सबैले खान पाउँछन् भनेर आफ्नो ज्यान आयो कि त्यहाँ मान्छे होइन त्यसको इच्छामाथि खेलबाड गर्दै लिएर गएर यी सत्तामा पुगे त्यो पनि भएन गणतन्त्र चाहियो गणतन्त्र चाहिँदाखेरि राज्यको सुरक्षा हुँदैन भन्ने कुरामा मेरो विरासतबाट आएको मेरा गल्ती कमजोरीलाई चाहिँ म बरु माफ माग्दै म यो गणतन्त्रमा जान दिन्न भनेर नस्वीकार्ने त्यो दिन चाहिँ मेरो पक्षमा जनता छैन मेरो पक्षमा पुलिस छैन आर्मीले उहिले भने टेर्दैन त्यसकारण गति छोडेर व्यापार लगाउँछु भनेर डाँडा गएर बस्या राजाले
ada semua fakir, timur tiada itu bapayo, tuh sih awal mulai hidup kok kalau tidak sih, tapi timur kok kalian kan nanti yoyo kan mau tidak jadi, mau yang nanti toma mau yoyo kan sih baru sebenarnya, rasa yang mulai banyak sih, ini kan sih luar yang benar mau potong, toma ini potong lah jorun sih, mulai bojek pun rasa tahu, toma itu paras, yurat paras itu jadi sih enggak, akar tali enggak ada kiri, ada kami yang media mah, bolehnya bebas tuh, ya kurang ada lagi tuh. Coba kali coba lagi orang udaran kiri tinju bani, rada kiri ini rasa kumbu bela namun gay, ini awal parkir awalnya begitu ke pada hari ini orang bima warna gay, asli covid ini loge apa ya, kami sudah tidak jam tuh, coba ini, paras boleh karena si helmet bina ini bersel celana injen, no kanu ini banyak terusan, no bau ini banyak terusan, no, kami jatuh obyekan tuh, kami jatuh cai, apa, yudis kata cai, bibitnya bibit itu orang banyak pura mulai sunjat, kundi negara kayak kundi berhala persen sudah tidak sudah tidak. Tara hamilnya mana itu kebanyakan parahnya dikhara rasota bukan tamu nih orang rasota mana itu yang sama nih rasota. Boleh tetap coba rupanya swasta ini mana? Boleh. Swasta ini. Ada jualan mana ya? Udah. Boleh. Mereka parma mau khara bunuh saksi. Ani mereka keluarga swasta ini mereka ini syarat siluman bangsa ini khara bunuh tuh milih nih. Ya udah. Tapi yang itu kebanyakan. Tidak. Ya udah. Kamu kok sebagai benda khara Samanta hununcho, ra mero buwale paraku matrai maile manchu bhandeki, sampurna mero parivar samanta parivar ho. Tara yesari tarle kaisu shatabdi ho. Euta kura, yo maile bhaneko kaisu shatabdi ma hudaina bhane, hudaina bhane raja hanumanjile तपाईले औलामा बीस लाग्यो नि त्यो औला मात्रै झर्ने हो त्यसै औला मात्रै ट्रीटमेन्ट गर्नु ठीक छ अब यहाँ पारले अब मासिङको देखाउनुस् त्यो गाई जात्रा देखाए बुढा त आछ नि असम्म छ नि पारले के गर्छ त के भन्यो त सुन्नुस् एउटा तर त्यता होइन यहाँ सुन्नुस् तर एउटा कुरा के भन्छ यहाँ सुन्नुस् सबैभन्दा खराब मान्छे भनेर हामी दुर्योधनलाई गरे हैन मान्नुहुन्छ दुर्योधनले सबैभन्दा बढी सम्मान पाएको व्यक्ति दुर्योधन दुर्योधनले जब युवराज युधिष्ठिर घोषणा भएपछि धृतराष्ट्रले के गरे भने छोरो नरिसास भनेर राजकीय कोष जति दुर्योधनको जिम्मामा दिए दुर्योधनले त्यो कोषलाई केको नीति प्रयोग गर्यो भन्देखि जनताले मपट्टि सम्पत्ति दियोस् भनेर राज्य कोषको पैसाबाट जो लोकलहरका नीति उपाय निस्किया थियो भने राजा भएको मान्छेले भोलि बिहान जनताको लोकलहरका नीति तपाईँको कानेर के चाहिँ गरे तपाईँलाई नमस्कार गर्न मात्र राजा चाहिन्छ भने औषधि हाल्दा भूपते सुवा भन्नुहोस् न सकिहाल्नु किन चाहियो राजा त्यो त हामीले हिजो पनि भनेकै हो भोलि पनि भन्छौँ अब अहिले पनि हामी चाहिँ सनातन वैदिक सनातन हिन्दू राष्ट्र हिन्दू जो मान्नेहरूले अहिले पनि देवतीर्थीमा चाहिँ तपाईँको राजालाई नै पिण्ड चढाउने त्यो त हाम्रो चलन चलन छँदैछ तर कुरो त्यता त्यो मैले भने नि सामाजिक कल्चरमा मात्रै लगेर जोडेर एउटा व्यक्तिलाई मात्रै जोडेर तपाईँको चाहिँ मैले भने नि यो देशमा भन्नु न आज गणतन्त्र आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँलाई म उदाहरण दिन्छु हामीले मल्टिपार्टी सिस्टमको एउटा उदाहरण दिन्छु म मल्टिपार्टी सिस्टममा के हुन्छ त भने पार्टी प्रधान हुन्छ यो कुरा राइट त्यस पछाडि पार्टी निर्वाचनमा जान्छ निर्वाचनमा पार्टी गइसके पछाडि निर्वाचित सांसदहरूबाट संसदीय दलको नेता चुनिन्छ होइन यो कुरा राइट तर आज के भइरहेको छ देशमा हो यो सिस्टम यही कुरामा पनि त व्यथिति आयो नि तर के भन्दाखेरि राजनीतिक पार्टीभित्र प्रजातान्त्रिक चरित्र नहुँदा यो मुलुकले दुःख पायो आज हिजो हामीले राजालाई संवैधानिक बनाउँदाखेरि ठिक हुन्छ भने आन्दोलनमा त हामीले हिजो भाग लिएको आज आयो 30 वर्ष भयो आज 25 वर्ष त म पनि सडकमा छु तर जब राष्ट्रस्तरलाई नै र धर्मलाई नै निषेध गरिसकेपछि 11 वर्षदेखि जता नागरिक मान्ने सुन्नुहोस् एउटा धर्मै मान्ने हेर्नुहोस् आमा आमा एउटा बच्चा पाएपछि आमा हुन्छ नि मजाले आमा पहिलो गयो भने नि त्यो छोराले सन्तान एउटा सब बिहा गरे अब उनको मनको टाप के भयो कानुनी समस्या उनी भित्रका आफ्ना कुण्ठा यो दुर्बलता हरेक कुरा कुनै होस् कारण थाहा भएन बाध्य भएर आमा पहिलो गए त्यो पहिलो बाउसँग जन्मिएको छोरो बाउसँगै बसेको छ भने उसले आमा भन्दा ठाडो तिरे गर्ने हो तर्पण त गर्ने होइन नि त्यस्तै राजाले राज्यको त्यो गल्ती नछोडिकन बाहिर निक्ले पछाडि फेरि किन्द्र पूजा किन गर्नुहुन्छ तपाईँ होइन मेरो त दिन्छ कर्मले मैले ज्ञानेन्द्रलाई दिनन् भने राजालाई कर्म यहाँ सुन्नु संस्कृति अनुसार त दिनु पर्यो नि ए बाबा जब त्यो संस्कृति अनुसार त त्यो बाबुआमा दुइटैको क्रिया गर्नेलाई संस्कृति लाग्यो आमा पहिलो गयो भने त्यसलाई संस्कृति कसरी लाग्यो त्यसो भए सबैले अब कर्मकाण्ड छोडिदिन्छ कुन किन जाने लाग्यो मैले सबैले आमा पहिलो गएको छैन नि त हो नजाने जाने सब
मेरो देशको पहिचान भनेको यो आफैमा हिमवत् भण्ड हो यो देवपाटन पनि हो हैन यो सनातन धर्मको उद्गम स्थल हो यो देशको विषयमा यही 68 को जनगणनामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो मुलुकमा चाहिँ 94% ओमकार बस्छन् र 82% चाहिँ हिन्दूहरू बस्छन् हैन जुन भनेपछि आज यो विषयमा जुन जन्मसंग्रहको जुन किसिमको फेक कुरा ल्याएर 2007 सालमा राजा त्रिभुवनले बोलेको संविधान सभाले आज के अवस्था भयो एक अर्ब चौदह चौदह अर्ब तो छ्वाक भयो मुलुकमा एक अर्ब चौदह अर्बले कर्णालीमा विकास गरेको त्यहाँको जनताको जीवन स्तर कहाँ पुग्यो त्यो त पनि त्यो हिजो भयो तर हिन्दले त्यही गल्ती गरेका कारणले पारदर्शी गर्ने कुरा मुलुकलाई कसरी निर्माण गर्ने कुरा आज त यो मुलुकमा चाहिँ आज यो 11 5 के 12 वर्ष नीति तथा कार्यक्रम छ आज कोमा छ तपाईं नागरिक समाजबाट म नयाँ पार्टी दर्ता गर्दै जाँदै छु हो इनको विकृति देखेर म पनि सडकमा आको तपाई इनैको विकृति देखेर सडकमा निक्ले हो तपाई र म बसेर जनताको वास्तविक समस्या के हो कसरी हल हुन्छ त्यसको उपायको बारेमा छलफल गरेका छौ म एक पक्नु छ जनतालाई पाउन पर्ने रोजगारको सिर्जना हो राज्यले अवसर दिनु हुँदैन अवसर दिँदाखेरि
व्यक्तिले आफ्नो मान्छेलाई दिदो रहेछ त्यसकारण अवसर सिर्जना गरे पछि क्यापेबल जनता आउँदो रहेछ भन्ने बारेमा त्यसको बारेमा छलफल भएको छ हाम्रो कहिले भयो सुन्नुस् हामी त्यो बारेमा नगर्ने अब यो विकृति के हो त विकृतिको हटाउने उपाय के यो के हो विकृति पहिचान गर्ने विकृति हटाउने उपाय के र त्यो अर्को राम्रो त्यो त्यो भन्दा पनि राम्रो तरिकाले जनताको लोकल्याण हुने व्यवस्था के भनेर हामीले कहिले छलफल गर्यौ एउटा तपाई हामी त्यो नगर्ने एउटा राजा सरकार आउँछ झ्याप्प हुन्छ हैन त्यस्तो हैन मैले प्रश्न पुरा सुन्नु हामीले सबै राजनीतिक पार्टीलाई सबै बुद्धिजीवीलाई सबै पत्रकार सबै साहित्यकारलाई सुटेबल हुने र मुलुकको आवश्यकताको कुरामा हामीले बुझाउने रूपमा भनेका छौँ त्यो हाम्रो व्यक्तिगत स्वार्थ होइन हामीले के भन्यौँ भने बराबर पत्र जस्तो भइहाल्यो नि लेखेर राख्ने भन्ने बेला चाहिँ राजा ल्याउनु भनेपछि कार्यान्वयनको पक्षमा कहिले जाने यहाँ सुन्नुहोस् न पहिला त यहाँ सुन्नुहोस् न सार्वभौमिक राष्ट्र संसदको प्रजातन्त्रको वारेन्टी हुनु पऱ्यो वैदिक सनातन हिन्दू अधिराज्यको देशको पहिचान हो त्यसलाई स्थापना गर्नु पऱ्यो प्रत्यक्ष कार्यकारी जनताको स्वरूप प्रधानमन्त्री हुनु पऱ्यो निर्वाचित जनताले भोट हाल्न पाउने तर सांसद मन्त्री हुन नपाउने र विधायक मात्रै हुन पाउने व्यवस्था हुनु पऱ्यो र यो देशले संघीयता धान्दैन यसलाई पूर्ण विकेन्द्रीकरणमा जानु पऱ्यो र चाहिँ स्थानीयलाई स्वायत्त अधिकार दिनुहोस् तपाईँहरू नै राजनीति गर्नुहोस् भनेर स्वतन्त्र नागरिक समाज चाहिँ एउटा प्लेटफर्म बाहिर ल्याएको छ औद्योगिकरण गरौँ देशमा उत्पादन गरौँ अन्तर्राष्ट्रिय बजारमा निर्यात गरौँ यो देश ए बाबा स्वर्ग जस्तो भूमि छ तपाईँको दिए यस्तो माटो पाउने हो भने संसारले काट्यो तर हामीले यो सबैलाई तपाईँको पार्टीलाई पनि सुन्नुहोस् मुलुकमा राजनीति हामीले देखेको सपना 2085 सालमा पाँच घन्टाभन्दा कुनै पनि नेपालीले काम गर्नु पर्दैन हप्ता पाँच दिनभन्दा काम पनि गर्नु पर्दैन एउटा प्लानेट तरिकाले हाम्रो देश आजादी हो भने होइन आर्थिक पारदर्शिता सबैभन्दा पहिलो अपरिहार्यता हो हाम्रो होइन भ्रष्टाचारै विरुद्ध हो नि हाम्रो अधिक भ्रष्टाचार भएकै कारणले अनि सामु समाजसेवीले राजनीति गर्न नसकेका कारणले गर्दाखेरि नि यो विकृत भयो भने होइन हामीले त्यसका लागि तपाईँका र मेरो एजेन्डा सबै मिल्यो होइन तपाईँको एजेन्डा नै मिल्यो मेरो एजेन्डा नै मिल्यो यो जनतामा चित्त बुझ्ने कुरो पनि यही हो यो कार्यान्वयन गर्ने पक्षमा तपाईँका राजालाई हाम्रो पार्टीको अध्यक्ष बनाएर ल्याउनुहोस् होइन त्यो त्यसरी चाहिँ अलिकति जनता छ भिज्नु त पर हो होइन राजा तपाईँले एकदम कुरा ठिक उठाउनु भयो तर राजनीति पार्टीमा लागेको राजा म चाहिँ मान्दिनँ त्यस्तो पुजै गर्ने राजा त के काम त भने सयवटा बाख्री थिए जङ्गलमा छोडिएको छ मेरो बाख्रा चितुवाले गोठालो गरे जस्तो कुरा चाहिँ नगरौँ किनभने यो डेमोक्रेसी हुँदैन किन भन्दाखेरि राजालाई पार्टीको अध्यक्ष बनाइसकेपछि त्यो चाहिँ हुन सक्दैन त्यो प्रकारले हामीले मेरो पार्टी पनि त छिटो गर्नु सङ्गठन बढ्छ त होइन सङ्गठन बढाउने तपाईँको एउटा तपाईँ त्यो इच्छा राख्नु तपाईँको पनि स्वतन्त्रता हो तर नेपालमा त्यो खालको बसले चाहिँ हुँदैन मैले भनेको चाहिँ नेपाली कङ्ग्रेस भर्सेस नेकपा माओवादी लगायत तपाईँको पार्टीसँग लिए सबैले चाहिँ यो राष्ट्र अध्यक्ष चाहिँ साझा हो किन भन्दाखेरि कसैप्रति चाहिँ बायस नभई काम गर्छ किनभने हिजो सात सालदेखि 63 दरबार त कस्तो भन्दाखेरि एउटा किसिमको मण्डले र कुण्डले र पञ्चहरूलाई पालेर बिग्रियो किनभने राजा ज्ञानेन्द्र यहाँ सुन्नु न राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरि लगभग 55,000 गोर्खा दक्षिण बाबु अनि यो रत्न छात्रवृत्ति पाएर पिएचडी गरेर मात्रै 2500 मान्छे रहेछन् ती मान्छेले कोही नै आएन त्यो अघि यो दरबार कस्तो हो भने त भतुवा पाल्दा पाल्दा बिग्रियो तर ती भतुवाले राजाले दरबार छोड्नु भन्दा मैले छोडेँ यो कुरो ठिक हो तर के भन्दा फेरि हामीले के भन्दा मेरो कुरा सुन्नुहोस् म हामीले परिकल्पना गरेको त्यो दरबार र सिंहदरबारको कर्मचारी र राजदरबारको कर्मचारी फरक हुनु हुँदैन जस्तै आज रामवरण जस्तै मामै राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ जस्तै सिंहदरबारले मुख्य सचिव दिएको छ नि त्यो खालको हुनु हिजो 47 संविधान कार्यान्वयन राजा चाहिँ यस्ता रहेछन् हेर्नुहोस् है यो देशमा पहिला यही देशमा पहिला एकजना राजा थिए उनको नाम अमर बुद्धि अमर बुद्धिको देशमा अकालमा मान्छे मर्दैन थियो बिराम रोग र ब्याध लाग्दैन थियो खाना कसैले नपाउने कुरो थिएन त्यस्तो सम्भव भएको देश यही नेपाल हो तपाईँले त अमर बुद्धिको राजा आउने बित्तिकै अमर बुद्धि नै आउँछ नि यहाँ